प्रधानमन्त्री केपी शर्मा ओली ज्यूलाई संकट हुन्छ भनेर अनुमान गरेको यो फैसलाले संकट उहाँलाई होइन, संकट चाहिँ उहाँलाई संकटमा पार्न खोज्ने अथवा उहाँलाई पच्युत गर्न चाहने प्रचण्ड कमरेड र माधव कमरेडहरुको टिमलाई नै परेको जस्तो म देख्छु आजको मितिसम्म आइपुग्दा। किनभने उहाँहरूसँग अब फ्रन्ट गियर भन्दा पनि ब्याक गियर लगाउनु पर्ने स्थितिहरू पौष 5 गते उहाँले हठात प्रस्तुत गर्नुभएको अविश्वासको प्रस्ताव जसमा पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको थियो, त्यो हिजोको बैठकबाट उहाँ ब्याक हुनुभएको, फिर्ता हुनुभएको एउटा अवस्था छ। अब भोलिका दिनमा परिस्थिति उहाँहरूको निमित्त झन् असहजतातर्फ गइरहेको छ। प्रधानमन्त्रीज्यूले कुनै थप एक्स्ट्रा कदम चाल्नुपर्ने स्थिति म देख्दिनँ, किनभने कानुनी रूपमा र औपचारिक रूपमा भन्नुपर्दा नेपाल कम्युनिस्ट पार्टी विभाजन भएको स्थिति होइन। नेपाल कम्युनिस्ट पार्टी विभाजन भएको स्थिति नहुँदा नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतले र संसदीय दलको हैसियतले प्रधानमन्त्रीले खेल्नुपर्ने भूमिका र कर्तव्यबाट उहाँ विचलित हुनुपर्ने, ब्याग हुनुपर्ने एउटा स्थिति छैन। कम्युनिस्ट पार्टी औपचारिक ढङ्गले र कानुनी ढङ्गले फुटको अवस्थामा गएको कुरा हामीले नस्वीकारेको अवस्थामा र वर्तमान सरकारको विरुद्ध औपचारिक ढङ्गले कुनै अविश्वासको प्रस्ताव लगायतका कुनै पनि प्रस्तावहरू नआइरहेको सन्दर्भमा कुनै नैतिक प्रश्न प्रधानमन्त्रीमाथि उठ्ने स्थिति पनि छैन र यो सरकार चाहिँ आउँदो 23 गते सुरु हुन लागेको संसदको बैठकबाट चाहिँ यो सरकार चेन्ज हुन्छ, परिवर्तन हुन्छ भन्ने अनुमान पनि यो अनुमानमै सीमित हुने हो कि भन्ने जस्तो लक्षण देखिँदैछ। किनभने प्रचण्ड कमरेड र माधव कमरेडले यो सरकारको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने जुन उहाँहरूको योजना छ त्यसको लागि कङ्ग्रेससँगको सहकार्यले बहुत आवश्यकता छ। कङ्ग्रेसको राजनीतिक एनालाइसिसबाट उसले दुईवटा निष्कर्ष निकाल्यो भने मलाई लाग्छ, एउटा औपचारिक ढङ्गले नेपाल कम्युनिस्ट पार्टीको विभाजन नभएसँग हामी कुनै गुटसँग वार्ता र सहकार्य गर्दैनौँ भन्ने कङ्ग्रेसको निष्कर्ष छ। दोस्रो, विभाजित अवस्थामा रहेको नेपाल कम्युनिस्ट पार्टीलाई चुनावी मैदानबाट टक्कर दिन सक्ने बेला यही हो, त्यसो भएको हुनाले जति सक्दो चाँडो निर्वाचनमा जानुपर्छ र निर्वाचन अगाडि सत्तामा जाँदा हामी आफै पनि बदनाम हुने एउटा स्थिति हुनसक्छ र उहाँहरूको आन्तरिक टिमभित्र पनि महाधिवेशनभन्दा अगाडि सत्तामा जाने स्थितिले सत्ताको होल्ड गरिरहेको आफ्नो टिमभित्रले अर्को पक्षले चाहिँ पार्टीको महाधिवेशन प्रभाव जमाउन सक्छ भन्ने एउटा स्थितिको कारणले पनि कङ्ग्रेस चाहिँ सत्ताको खेलमा लाग्ने स्थिति म देख्दिनँ। कङ्ग्रेस सत्ताको खेलमा नलाग्दा साथै वर्तमान सरकारलाई हटाउने कुरा चाहिँ निकै चुनौतीपूर्ण स्थितिमा म देख्छु। मुद्दाले, राजनीतिले, कानुनी हैसियतले र गणितीय हिसाबले पनि प्रचण्ड र माधवकर्णहरू निकै सङ्कटमा पर्नु भएको हुनाले त्यो अवस्था देखिँदैछ। अब म चाहिँ अर्को एउटा खतरनाक अवस्था के देख्छु भने यदि उहाँहरूले औपचारिक ढङ्गले पार्टी फुटेको कुरालाई कतै दर्ज गराउनु भएन भने उहाँका बहुमत छु भनेका केन्द्रीय सदस्यहरू र बहुमत छु भनेका धेरै सांसदहरू केपी कमरेडतिर आउनुहुनेछ र उहाँहरूको बहुमत छु भन्ने कुरा चाहिँ नि एकैचोटि उहाँहरूले र मिडियाले पनि हामी भ्रममा रहेछौँ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्ने स्थिति आउँछ। अब संसदीय दलमा त मेरो विचारमा त्यो भ्रममुक्त उहाँहरू भइसक्नु भएको जस्तो लाग्छ। अब पार्टीमा पनि, साबिक पार्टीमा उहाँहरूको केन्द्रीय कमिटीको जुन दाबी छ त्यसबाट पनि उहाँहरू भ्रममुक्त हुने क्षणको चाहिँ प्रतीक्षा गर्दा हुन्छ भन्ने लाग्छ मलाई।